मसीह तथा नमस्ते सम्पूर्ण प्रिय मित्रहरूलाई। तपाईँहरूको सामान्य मैले छोटो वचन परमेश्वरको वचनको उत्साह लिएर आएको छु प्रियहरू। र स्वर्गदूतको काम, स्वर्गदूत वर्क अफ एन्जल अनि स्वर्गदूतको कामको विषयमा बोल्दैछु। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ सर्वशक्तिमान परमेश्वर पिता येशू प्रभु पवित्र आत्मत्रिक परमेश्वर, म तपाईँलाई धन्यवाद, तपाईँलाई स्तुति, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा तपाईँलाई चढाउँछु प्रभु। वचन बोल्दैछु प्रियहरूलाई, तपाईँका श्रोता भ्यूहरूलाई म उत्साह दिन चाहन्छु प्रभु। मलाई सहायता गर्नुहोस्। त्यो जीवित वचन बोल्न जीवन चलाइदिनु येशूको नाम, आमेन। वर्क अफ एन्जल, स्वर्गदूतको कामको विषयमा म बोल्दैछु। हितोपदेश 13:17बाट दुष्ट सन्देशवाहक दुःखमा पर्छ र विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ, आमेन। प्रिय मित्रहरू, हामी के पाउँछौँ भने बाइबल धर्मशास्त्रमा परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने दुष्ट कुरा गरी हिँड्ने, अरूको कुरा काट्ने, अरूको निन्दा गर्ने र दुष्ट कुराहरू बोल्ने मानिसहरू दुःखमा पर्छ भनेर बाइबलले भन्दछ। र अरूको बदखाइ गर्ने, चाप्लुसी गर्ने र अरूको नराम्रो होस् भनेर भन्न चाहने, बोल्न चाहने व्यक्तिहरू दुःखमा पर्छ, श्राप पर्छ भनेको छ। तर विश्वसनीय दूतले चङ्गाई लिएर आउनेछ। विश्वासयोग्य मानिसले विश्वासयोग्य राजदूतले अथवा दूतले खबर लाने व्यक्तिहरूलाई उत्साह, अरूलाई सहायता, अरूलाई छुटकारा, अरूलाई चङ्गाई, अरूलाई सफलताका शब्दहरू, सन्देशहरू, विचारहरू अनि सल्लाहहरू बोली लिएर जान्छ भनेको छ। त्यस कारणले विश्वसनीय दूतले, विश्वासयोग्य दूतले, कसैले विश्वासयोग्य फेथफुल दूतको काम गर्छ भने उसले के गर्छ? अरूलाई चङ्गाई, अरूलाई छुटकारा, अरूको समाधान, अरूको सहायताको शब्दहरू, विचारहरू शब्द लिएर जान्छ भनेको छ। त्यस कारणले अनि परमेश्वरका स्वर्गदूतहरू, एन्जल भनेको चाहिँ स्वर्गदूतहरू हुन्। अनि स्वर्गदूतहरूले चाहिँ अनि परमेश्वरबाटको वचन, मेसेज अनि चङ्गाई, उद्धार, सहायता, छुटकाराको मेसेज लिएर आउने गर्दछन्। अनि बाइबलभरि नै परमेश्वरका मानिसहरूलाई, जो परमेश्वरका मानिसहरूले दुःखमा प्रार्थना गरे, परमेश्वरले स्वर्गदूत पठाएर अनि स्वर्गदूतले चङ्गाईको, विजयको, उद्धारको, सहायताको, छुटकाराको, सफलताको, सुरक्षाको खबरहरू लिएर आएको हामी पाउँदछौँ। प्रिय, त्यस कारणले गर्दा प्रियहरू अनि स्वर्गदूतको विषयमा हामी जान्नु धेरै महत्त्वपूर्ण छ। र विशेष गरी अहिले म तपाईँहरूको बिचमा एउटा स्वर्गदूतको विषयमा अलिकति कुरो भन्न मन लाग्यो। प्रियहरू, स्वर्गदूत भनेको स्वर्गीय दूत हो। स्वर्गदूतहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू हुन्। स्वर्गदूत भनेको स्वर्गीय दूत हो, स्वर्गीय राजाको दूत हो। अनि स्वर्गदूतहरू भनेको चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू, ईश्वरीय पवित्र आत्माहरू हुन्। र तिनीहरू मानिसभन्दा उच्च हुन्छन्। मानिसको भन्दा स्वर्गदूतहरूको सृष्टि पहिले भएको थियो। 38:7मा लेखिएको छ, मानिसले जस्तै स्वर्गदूतहरूको शरीर नभए तापनि तिनीहरू मानिसको रूपमा देखा पर्न सक्छन् र तिनीहरू विवाह गर्दैनन्, तिनीहरू कहिले मर्दैनन्। तिनीहरूको सृष्टि हुँदा सबै स्वर्गदूतहरू पवित्र थिए। तर त्यसपछि कोही स्वर्गदूतहरू पतित भएर परमेश्वरको विरोध गर्न लागे। ती पतित स्वर्गदूतहरू भूतप्रेतहरू भएका छन्। अहिले लुसिफर, दुष्ट आत्मा, दाहिने बक्सी बसानहरू, मानिसलाई दुःख दिने आत्मा भएका छन्, ती पतित भएर। जसमध्ये शैतान चाहिँ भूतहरूको, दुष्ट आत्माहरूको अनि मानिसको हानि गरी शत्रु, परमेश्वर र मानिसको शत्रुको रूपमा चाहिँ शैतान चाहिँ प्रभु शैतान हो, लिडर हो। स्वर्गदूतहरूलाई भिन्न भिन्न काम र सेवा दिएका छन्। कोही स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा खडा भएर उनको स्तुति आराधना गरिरहेका छन्। लेखिएको छ प्रकाश 5:11मा। त्यहाँ मैले यूहन्ना 10 प्रकाश 5:11मा स्वर्गदूतले यूहन्नाले देखेको दर्शनमा पाउँछन्। मैले दर्शनमा हेरेँ त्यहाँ सिंहासनहरू, 24जना धर्मगुरुहरू अनि वरिपरि करोडौँ स्वर्गदूतहरूको आवाज सुन्यो भनेको छ, जसको आवाज सुन्यो भनेको छ। अनि कोही स्वर्गदूतहरू चाहिँ प्रभुको आराधना गर्छ, कोही स्वर्गदूतहरू विभिन्न कामको जिम्मा लिएका छन्। खबर लाने, लडाइँ गर्ने, सुरक्षा दिने, जुटाइदिने, मिरेकल आश्चर्य गर्ने, चङ्गाई गर्ने, हर प्रकारका विजय दिने स्वर्गदूतहरू हुन्छन्। अनि स्वर्गदूतहरू परमेश्वरका भक्तजनहरूलाई, उद्धार पाएकाहरूलाई सहायता दिन्छन् र उनीहरू रक्षा गर्छन्। ख्रिस्टको परीक्षा हुने बेलामा स्वर्गदूतहरूले उहाँको येशूको सेवा गरे। प्रकाश मत्ती 4:11मा जब शैतानले आएर येशूलाई परीक्षा गर्यो, यो 40 दिन 40 रात भोकाउनु भएको थियो, फास्टिङ गर्नुभएको थियो, प्रार्थना गरिरहनु भएको थियो। शैतानले आएर परीक्षा गर्यो, यो खा त्यो खा, यहाँ हाम भन्ने कुरा गर्नु। तर येशूले मान्नु भएन। शैतानलाई वचन हराउनु भयो, परीक्षामा विजय हुनुभयो। र स्वर्गदूतहरू आएर, स्वर्गदूतको झुन्ड समूह आएर येशू प्रभुको आराधना गरे, प्रभुलाई साहस प्रशंसा गरे, प्रभुलाई बल दिए, आमेन। र उहाँको चिहानको जसरी उहाँको चिहानको लाजरसलाई पनि के अरे येशू ख्रिस्टलाई चिहानमा गाडेको बेलामा पनि जब यसोलाई गाडेको थियो, स्वर्गदूतहरू आएर ढुङ्गा हटाइदिएका छन्।
ढुङ्गा पन्छाए। धेरै ख्रिस्टियनहरूले विचार गर्छन् कि हरेक विश्वासी हरेकको आफ्नो एउटा के अरे मत्ती 18:10 लेखे अनुसार हरेक विश्वासीको उद्धार पाएको व्यक्तिको, यीशुलाई विश्वास गरेको, उद्धार पाएको, मुक्ति पाएको, बाबुको क्षमा पाएको, स्वर्गमा नाम दर्ता भएको प्रत्येक व्यक्तिको चाहिँ एउटा स्वर्गदूत सुरक्षाको लागि परमेश्वरले सानो होस् बच्चा या ठुलो होस् उद्धार पाएको व्यक्तिलाई खटाएको हुन्छ भनेर बाइबलले भन्दछ। अनि हामी विश्वास पनि गर्दछौँ अनि स्वर्गदूतले काम गरिरहेका छन्। आमेन, प्रभुलाई महिमा होस्। आउनु यस समय हामी भजन सङ्ग्रहमा जानेछौँ। 103 को 20-21 पढेर सुरु गर्नेछौँ। भजन सङ्ग्रह 120 को के अरे 103 को 20-21 हामी पढ्नेछौँ। प्रिय मित्रहरू, स्वर्गदूतको विषयमा हेर्नेछौँ। भजन सङ्ग्रह 103 को 20-21 यसो लेखेको छ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो र परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। आमेन। यसरी यहाँ भजन सङ्ग्रह 103 मा दाउद राजाले परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना, उसको स्तुति गरेका छन्। अनि उहाँलाई यो प्रकाश प्रकाश दिनुभएको छ कि स्वर्गमा भएका स्वर्गदूतहरू, स्वर्गमा करोडौँ करोड खरबौँ खरब गर्न नसक्ने असङ्ख्य स्वर्गदूतहरू छन् बाइबलले भन्दछ। अनि ती स्वर्गदूतहरू चाहिँ परमेश्वरका आत्माहरू हुन्, ती पवित्र आत्माहरू हुन्। तिनीहरूले चाहिँ परमेश्वरको वचन पालन गर्ने गर्छन्। परमेश्वरको वचन जहाँ बोलिन्छ, जहाँ वचन पालन गरिन्छ, जहाँ वचन घोषणा गरिन्छ, त्यहाँ स्वर्गदूतहरू दौडिन्छन्। परमेश्वरले बोले पनि, मान्छेले बोले पनि परमेश्वरका वचनलाई, परमेश्वरको सुसमाचारलाई, परमेश्वरको उद्धारको, चङ्गाईको, छुटकाराको, पाप क्षमाको, विकासको, परिवर्तनको, पापको न्यायको, दुष्टको न्यायको र परमेश्वरको वचन मानिसहरूले प्रचार गर्छन् अथवा स्वर्गदूतले प्रचार गर्छन् अथवा परमेश्वरले प्रचार गर्नुहुन्छ। कसैले प्रचार गरे पनि परमेश्वरको वचनको आवाज सुनेपछि स्वर्गदूतहरू दौडेर जान्छन् र वचनले भनेअनुसार परमेश्वरको वचन पालन गर्छन्। छुटकारा ल्याउनु पर्यो छुटकारा, चङ्गाई ल्याउनु पर्यो चङ्गाई, उद्धार भने उद्धार, विजय हो भने विजय, लडाइँ भने लडाइँ, सहायता भने सहायता गर्ने काम गर्छन्। सुरक्षाको वचन बोलेको छ भने सुरक्षाको पनि तिनले काम गर्छन्। आमेन। अनि परमेश्वरका स्वर्गदूतहरूको काम भनेको परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई आदर गर्ने र परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिहरूलाई पृथ्वी रक्षा गर्ने र परमेश्वरबाट परमेश्वरलाई विश्वास गरेका, तपाईँको क्षमा पाएका, उद्धार पाएका व्यक्तिहरूलाई छुटकारा दिने, सहायता गर्ने, जुटाइदिने, पैसा, चङ्गाई, बुद्धि, विजय, लडाइँ छ भने लडाइँमा विजय दिने, शत्रुहरूलाई खत्तम पारिदिने, रोगलाई खत्तम पारिदिने, पाप र गरिबलाई ध्वस्त बनाउने कामहरू र उन्नति ल्याउने कामहरू स्वर्गदूतले गर्छन्। हिब्रू 1:14 प्रियहरू, हिब्रू 1:14 परमेश्वरको वचनले भन्दछ, ती सेवा गर्ने आत्माहरू होइनन्, उद्धार पाउनेहरूका निम्ति पठाइएका, खटाइएका, सेवा गर्ने आत्माहरू होइनन् र भनेको छ। प्रियहरू, स्वर्गदूतहरू परमेश्वरको लाई विश्वास गरिकन परमेश्वरको रगत धोइएका, पखालिएका, उद्धार पाएका, पाप क्षमा पाएका, नरकदेखि स्वर्गमा सरेका, अन्धकारको राज्यबाट ज्योतिमा सरेका अनि परमेश्वरको राज्यमा जन्मिएका व्यक्तिहरूलाई सहायता गर्नु पठाइएका, सेवा गर्ने आत्माहरू, सेवा गर्ने, सहायता गर्ने, छुटकारा दिने अनि आफ्नो मानिसको हेरचाह गर्ने कामहरू चाहिँ स्वर्गदूतहरूले अथवा सेवा गर्ने आत्माहरूले गर्छ भनेर बाइबलले भन्दछ। आमेन। तपाईँहरूलाई प्रिय हजारौँ लाखौँ करोडौँ स्वर्गदूतहरू सिद्धि भएका छन् तपाईँहरूको लागि सहायता गर्न, तपाईँहरू मेरो लागि आशिष दिन, तपाईँहरू मेरो लागि बाटो देखाउन, तपाईँहरू मेरो लडाइँ लडेर आफ्नो विजय दिनको निम्ति स्वर्गदूतहरू परमेश्वर सृष्टि गर्नुभएको छ। अनि परमेश्वर चाहिँ का स्वर्गदूतहरू चाहिँ के हुन्छन्? शक्तिशाली हुन्छन्। मानिसभन्दा पनि शक्तिशाली हुन्छन्। स्वर्गदूतहरूले के गर्छन्? स्वर्गीय सेनाहरू पनि हुन्। अनि तिनीहरूले चाहिँ परमेश्वरको वचनअनुसार काम गर्छन्। जसले वचनअनुसार जीवन जिउँछ, वचनअनुसार काम गर्छ, बोल्छ, हिँड्छ, जिउँछ, सिकाउँछ, ती व्यक्तिहरूलाई सहायता दिन, ती व्यक्तिहरूलाई सहायता गर्न स्वर्गदूतहरूले अनि ती उद्धार पाएकाहरूलाई डोर्याउनु हेरचाह गर्दछन्। प्रियहरू, भजन सङ्ग्रहमा 91 हामी हेर्छौँ भने त्यहाँ 11 पद पनि हामी यही पाउँदछौँ। अनि किनकि परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा, बाटोमा, काममा रक्षा गर्न लागिदिनुहुन्छ। अनि परमेश्वरमा आएका, परमेश्वरलाई विश्वास गर्ने विश्वासी अगुवा, जोसुकै लिडर, जोसुकै होस्, प्रभुमा उद्धार पाएको, यसो विश्वास गरेको, परमेश्वरलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर स्वीकार गरेको र विश्वास गरेको व्यक्तिलाई, पापबाट फर्केको व्यक्तिलाई, पहिले जीवन थालेको व्यक्तिलाई परमेश्वरले स्वर्गदूतहरूलाई खटाउनु भएको छ, आज्ञा दिनुभएको छ, आज्ञा दिनुहुन्छ र तिनीहरूले तपाईँ हामीलाई सुरक्षा अनि सहायता गर्छन्। हामीलाई हानि हुन दिँदैन, किनभने
हामी प्रभुको डर मान्छौँ, हामी प्रभुको आराधना गर्छौँ, उहाँको वचन पालन गर्छौँ अनि परमेश्वरलाई मनपर्ने कामहरू गर्छ जीवन जिउँछौँ। त्यसले स्वर्गदूतहरू तपाईँ मलाई गाड गरिरहेका हुन्छन्, सहायता गर्छन्। आमेन। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, भजन सङ्ग्रह 34को 7मा यो लेखिएको छ, परमेश्वरको डर भए मान्नेहरूको चारैतिर वरिपरि परमेश्वरका स्वर्गदूतहरूले सुरक्षा गरेर लागिरहेका हुन्छन्। आमेन। वचनमा लेखिएको छ, वचनले भन्यो त भन्यो, वचन परमेश्वर स्वयं हुनुहुन्छ। आदि वचन हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। इन द बिगिनिङ वाज द वर्ड, वर्ड वाज विथ गड, वर्ड वाज गड। प्रियहरू, अनि मलाई त विश्वास छ कि वचनले भनेसम्म विश्वास गर्छु, यो मानिसको वचन होइन, यो सर्वशक्तिमान परमेश्वरको वचन हो। अनि परमेश्वरको स्वर्गदूतले मलाई हेरिरहनु भएको छ, त्यसले मलाई छुटकारा, सहायता, उद्धार जुटाउने जबै कामहरू गर्छन्। आमेन। अनि एक समय कुरा म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवनमा रियल घटना भन्न चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि कुरा हो, म पोखराबाट बगरबाट म लेखनाथतिर यहाँ बाइकमा आउँदै थिएँ अनि मसँग एकजना अर्को एकजना पनि हुनुहुन्थ्यो। त्यो समयमा मैले हतारमा आउनुपर्ने अवस्था थियो, कहीँ जानुपर्ने थियो अनि स्पिड आइरहेको बेलामा अनि मलाई बगरबाट केही यता आइसकेपछि सिलगढी के अरे ढुङ्गा नली माथि मैलपुर लिएर आएपछि उनीहरू चाहिँ स्पिड आइरहेको थियो, धेरै जाम भइरहेको थियो, 4-5 बजेको समय थियो अनि थुप्रै बाइकहरू हिँडिरहेको थियो, गाडी हिँडिरहेको थियो। अनि एक्कासी म स्पिड हिँड्दै एउटा बाइक तेर्सो पऱ्यो आएर त्यो गाडी आएर एक्कासी अट्याक ठोकिन आइसकेको थियो। अनि मलाई अचम्म लाग्यो, म तर्सिसकेको थिएँ, आइसकेको थिएँ अब केही हुन्छ भनेर। तर एक्कासी परमेश्वरका स्वर्गदूतहरूले मेरो त्यो हातदेखि मैले माथिबाट आएको आकाशबाट त्यो हातले मेरो बाइकलाई तानेर टक्क त्यो पाखामा लगेर त्यो साइड पेटीको भन्दा पाखामा राखिदिएँ मेरो बाइकलाई। मैले चलाएको जस्तो लाग्छ तर तानेको अर्कोले छ, उता हिँडेको बाइकलाई यतापट्टिबाट लगेर दाहिनेपट्टि लगेर राखिदिएँ। कुनै हानि भएन, ठुकिन पनि ठोकिएन। अनि मैले थाहा पाएँ, ओहो यो चाहिँ के हो त, परमेश्वरको सुरक्षा। परमेश्वरका स्वर्गदूतहरूले यसरी हुन लागेको थियो, दुसरी हुन लागेको एउटा बाइक अट्याक गरेर मान्छे पठाएको थियो, ठोकिनैसकेको थियो, तर स्वर्गदूत तानेर अर्कोपट्टि लगिदिएँ मलाई। कुनै हानि भएन। अनि मैले परमेश्वर धन्यवाद दिँदै प्रशंसा गर्दै प्रार्थना गर्दै नै फर्काउँदै म घटेर आएँ। अनि मेरो तिम्रो जीवनमा यस्ता थुप्रै घटनाहरू छन्, स्वर्गदूतको सहायता गरेको अनुभव छ। प्रियहरू, तर स्वर्गदूतको काम परमेश्वरका मानिसहरूलाई उद्धार पाएकाहरूलाई सहायता गर्ने हो, उद्धार गर्ने हो, बुझिदिने हो, जुटाउने हो। आमेन। त्यसले गर्दा प्रियहरू, स्वर्गदूतको विषयमा जान्नु हामीलाई आवश्यक छ र स्वर्गदूतको विषयमा अध्ययन गर्नु आवश्यक छ र हामीलाई स्वर्गदूत चाहिन्छ, प्रभुको सहायता, प्रभुका सेवकहरूको सेनाहरूको सहायता चाहिन्छ। आमेन। र यो समय म तपाईँलाई लान चाहन्छु प्रियहरू, यो समय हामी हेर्नेछौँ र प्रस्थान 23को 20देखि 28 हामी हेर्नेछौँ। प्रस्थान 20मा जानेछौँ। प्रिय मित्रहरू, हामी यहाँ हेर्नेछौँ बाइबलले के भन्छ, वचनले के भन्छ, स्वर्गदूतले के भन्छन्। प्रस्थान 20 अध्यायमा हामी हेर्दैछौँ। 20 होइन, प्रस्थान 23 अध्यायको 20देखि। स्वर्गदूतले बाटो तयार पारेको लेखेको छ, हेर बाटामा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि पठाउनेछु। ध्यान दिएर तिनीहरूको कुरा सुन, तिनीहरूको विरुद्धमा नउठ, किनभने तिनीहरूले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनीमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने तिमीहरूका शत्रु र तिमीहरूका विरोधी म हुनेछु। मेरा दूत तिमीहरूको अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हेब्री, यबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको लाउनेछन् भेटिदिनेछु। उनीहरूका देवतालाई ढोका पूजा नगर, उनीहरूका रीतिअनुसार नगर, उनीहरूलाई बिल्कुल नाश गर, उनीहरूका चोखा ढुङ्गावाला टुक्रा बार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु, उहाँले तिमीहरूको अन्नपानीमा आशिष दिनुहुनेछ र म तिमीहरूको बिचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूमा देशमा कोही गर्व तुने वा बाधी हुने छैन, म तिमीहरूलाई पुरा आइदिनेछु। आमेन। प्रिय मित्रहरू, हामी यहाँ के देख्छौँ भने, यहाँ के पाउँछौँ भने, यहाँ इजरायलीहरूलाई परमेश्वरले मिस्र देशबाट छुटकारा दिएर, उहाँले दासत्वबाट छुटकारा दिएर अनि मिस्र कनान देशमा ल्याउने क्रममा अनि परमेश्वरले चाहिँ अनि इजरायलीहरूलाई आफ्ना प्रजाहरूलाई सहायता गर्न मानिसहरूलाई निम्ति उहाँले एउटा शक्तिशाली स्वर्गदूत पठाउनु भएको थियो। अन्त स्वर्गदूतहरूले पठाएपछि यहाँ मुसाले वचन भनेको छ इजरायलीहरूलाई, तिमीले वचन सुन्नु, स्वर्गदूत प्रभुले पठाउनु हुनेछ, कुरा मान्नु, तपाईँ वचन पालन गर्छौ, मैले भनेको मान्छौ, तिमीहरूको शत्रुहरूसँग म लड्छु, जसलाई नष्ट बनाइदिन्छु, तिमीलाई भेटिदिन्छु भन्नुभएको थियो। अनि त्यस इजरायलीले पालन गरे, वचन सुने, गरे अनि स्वर्गदूतहरूले शत्रुहरूलाई हराए, नष्ट पारे। अनि लाल समुद्र पार गर्दाखेरि पनि त्यहाँनिर चाहिँ फारोका सेनाहरू लखड्दै मार्दै सेनाहरू आएका थिए, तर परमेश्वरले
तब मुसाले लट्ठीले हिर्काउँदाखेरि समुद्र दुई फ्याक भयो, मिरेकल भयो, समुद्र लाल समुद्र पारी तरी उबान हुँदा पारी गए। अनि मिश्र देशका राजा फारो राजाका सेनाहरू इस्राएललाई मार्न लुट्न आउँदाखेरि चाहिँ अनि परमेश्वरले सुगन्ध पठाउनु भयो। एउटा एन्जलहरू आएर रथहरू खोलिदिएर सागर खोलिदिएर डुबेर मरे, कोही पनि बाँचेन, कोही पनि बाँचेन। प्रियहरू, यो प्रस्ताव 15मा लेखिएको छ, रियल घटना, बाइबलको घटना भन्दैछु, उदाहरण भन्दैछु, रियल कुरा प्रियहरू। अनि शत्रु मूर्ति पूजक अनि त्यो मिश्री सेनाहरू चाहिँ सबै मरे। इजरायलीहरू कसैले आने उनीहरूले पारिपट्टि उभान उभिएर गए, सुरक्षा बाहिर हेर्दाखेरि सबै उनीहरू मिस्त्रीहरू चाहिँ चिहान थियो, बाबाएका थिए, समुद्र खोलिएको थियो र हुँबाएका थिए, किनभने स्वर्गदूतले त्यहाँ अट्याक गरेको थियो। आमेन। त्यही गर्दा प्रियहरू, स्वर्गदूतहरूलाई हामीले नजिक ल्याउने हो भने, स्वर्गदूतहरूले आशिष पुर्याएको, सहायता पुर्याएको, प्रेम गरेको हामी चाहन्छौँ भने प्रिय मित्रहरू, हामी परमेश्वरलाई प्रसन्न पारौँ, उनको वचनअनुसार हामी आज्ञाकारी भयौँ, वचन पालन गरौँ, परमेश्वरको इच्छा अनुसार हामी काम गरौँ प्रियहरू। अनि स्वर्गदूतहरू हाम्रो जीवनमा एक्टिभेट हुँदछौँ। त्यसले गर्दाखेरि प्रियहरू यहाँ हामी पुर्याउँदछौँ। र 25मा तिमीहरूले परमेश्वरको आराधना गर्नु, उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ र म तिमीहरूलाई रोगहरू हटाइदिनेछु। प्रियहरू, र परमेश्वरको उनीहरूले आराधना गर्दै हिँडे, आराधना गरे सत्य परमेश्वरलाई, जीवित परमेश्वर, सृष्टिको मालिक एउटै परमेश्वर पिता पुत्र पवित्र आत्मा हामी भन्छौँ। र बाटो येशू हुनुहुन्छ, येशूलाईबाट चिनिन्छ, पितालाई चिनिन्छ, पितालाई पाउने भेट्ने, पवित्र आत्मालाई पाउने बाटो येशू हुनुहुन्छ। र येशू ख्रिस्ट उद्धारकर्ता संसारको हुनुहुन्छ, उनीहरूको ज्योति हुनुहुन्छ। उहाँलाई हामी विश्वास गऱ्यौँ भने स्वर्गदूतको सहायता हामी पाउनु, जसरी इजरायलीले पाए। र उहाँहरूले तिनीहरू लामो आइदिन्छ, रोग हटाइदिने काम स्वर्गदूतले गर्छन्। अनि लामो आइदिनुहुन्छ, अन्न पानीमा अब सबै आत्मिक काममा आशीर्वाद दिनुहुन्छ र फल प्रस्ताउनेछ। आमेन। प्रियहरू, स्वर्गदूतले कसरी सहायता गर्छन्, यहाँ एउटा हामीले हेऱ्यौँ एउटा घटना, अर्को हेर्छौँ। यो समय हामी प्रेरितहरू, यो समय हामी जानेछौँ। यो समयमा दोस्रो इतिहास 32को 28 हेर्नेछौँ। 2 क्रोनिकल 32, दोस्रो इतिहास 32मा हामी जानेछौँ कसरी परमेश्वरले का स्वर्गदूतहरूले अनि प्रभुका मानिसहरूलाई सहायता गरेका थिए, विजय दिएका थिए, सुरक्षा गरेका थिए, हामी हेर्नेछौँ। दोस्रो 2 इतिहास 32को 18देखि। तब उनीहरूले उनीहरूको सहर कब्जा गर्नलाई यरुशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर त्राहले आतङ्क पारेर चौकसरमा खलाएर लाए। मानिसका हातले बनाएका पृथ्वीको अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरुशलेमका परमेश्वरलाई निन्दा गरे। यस अवस्थामा राजा हिजकिया र आमोजका छोरा यशायाका वक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब अश्शूरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई सँग गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनु भयो। एउटा स्वर्गदूत, शक्तिशाली एउटा स्वर्गदूत पठाउनु भयो। अनि सबै अश्शूरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुका एउटा स्वर्गदूत पठाउनु भयो। तब सन्हेरी बेइज्जती भएर आफ्नो देशमा फर्के। जब उनी आफ्नो देवताको मन्दिरमा पसे तब उनका छोरामध्ये कोही उनलाई तलवार काटेर मारे। यसरी परमप्रभुले हिजकिया र यरुशलेमका बासिन्दाहरूलाई अश्शूरका राजाको सन्हेरी र तिनीहरूका अरू सबै शत्रुबाट बचाउनु भयो। अनि उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। धेरै मानिसहरूले यरुशलेममा प्रभुको निम्ति भेटीहरू, यहुदाका राजा हिजकियाको निम्ति दामी दरबारहरू ल्याए। त्यसपछि त्यसले जातिहरूबाट ठुलो सम्मान पाए। आमेन। प्रियहरू, म तपाईँलाई यशाया यही घटना अर्को ठाउँमा दोहोऱ्याएको छ, म पढाइ सुन्न चाहन्छु। यशाया 38 हामी हेर्नेछौँ। यो समय प्रियहरू यशाया 38 हामी जानेछौँ। अन्त अलिकति माथि पनि हामी जानेछौँ। प्रिय मित्रहरू, यशाया जाउँ। यशाया 38देखि माथि 37को हामी पहिलेदेखि तल पढौँ। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यो सहर यरुशलेमको रक्षा गर्नेछु, बचाउनेछु। तब परमप्रभुका दूत गएर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यसैले अश्शूरीहरूका राजा सन्हेरीब निनिवे फर्केर गए र त्यहाँ बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिर पूजा गर्दै थिए, उनका छोराहरू अद्रमेलेक र सरेसरले उनलाई तरबारले काटेर मारे र उनीहरू भागेर अराब देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा यसरहोदनले शासन भएर राजा भएर शासन गर्न लागे। आमेन। प्रियहरू, यो यशाया 37को 35देखि तल पनि छ। दोस्रो इतिहास 32 अध्यायमा, दोस्रो 2 इतिहास 32मा पनि छ। प्रियहरू, एउटै घटना दोहोऱ्याएको छ। प्रियहरू, हामी यहाँ के देख्छौँ भने मिस्र देशको राजा सन्हेरीब भन्ने राजाले चाहिँ यरुशलेमलाई अथवा इजरायलको राजधानी यरुशलेमलाई चाहिँ लडाइँ गर्नको निम्ति थाहा नदिइकन सुटुक्कन अरू देशका सेनाहरू लिएर अनि अरू भाडामा लिएर आफ्नो देशका सेनाहरू लिएर चाहिँ
एक्कासी घेर्न आएको छ प्रियहरू। घेरेर यरुसलेमलाई चाहिँ लडाइँ गरेर त्यहाँका मान्छेलाई मारेर राजाहरूलाई पनि मार्ने, कैद गर्ने अथवा त्यहाँको धन लुट्न आएको छ प्रियहरू। अनि आफ्नो आएको छ मिस्र देशको राजा सन्हेरीब, ऊ आफ्नो देउताको नाममा चाहिँ ऊ भाकल गरेर आएको छ प्रियहरू। तब इजरायललाई भनेको छैन, एक्कासी आइसकेको छ, इजरायल घेरिसकेको छ। अनि यो खबर चाहिँ कहाँ पुग्छ? राजा हिजकिया राजाको दरबारमा पुग्छ। राजालाई यो कुरा राजाले चाहिँ अनि आफ्ना अगमवक्ता, धर्मगुरु, पुजारी अनि यसै अगमवक्तालाई भन्छन्, ल अब हामी के गर्नु सल्लाह लिन्छ। त्यसरी अब उनीहरू अब भाग्नु भने कति इजरायलीहरू डराइसकेका छन्, कतिजना भाइसकेका छन्, लडाइँ गर्न जाउँ भने सेनाहरू पनि थोरै छ, अब के गर्ने आइसके। त्यसले गर्दा उनीहरू अत्तालिएर चाहिँ परमेश्वरको चर्चमा, भवनमा, मन्दिरमा गए, पतिमा गएर परमप्रभु परमेश्वरलाई, स्वर्गका परमेश्वरलाई उनीहरूले कराएर चिच्याएर प्रार्थना गरे। यसै अगमवक्ता राजा हिजकियाले के अरे स्वर्गका परमेश्वरलाई, सारा सृष्टिका मालिक परमेश्वरलाई गुहार मागे, चिच्याएर कराएर प्रार्थना गरे, हे परमेश्वर हामीलाई हेर्नुहोस्, हाम्रा शत्रुहरूले हामीलाई सर गरिरहेका छन्, हामीलाई अब मार्न लागिरहेका छन्, यो शत्रुहरूबाट हामीलाई बचाउनुहोस्, हे प्रभु हामीलाई गुहार गर्नुहोस्, हामीलाई दया गर्नुहोस् भनेर उनीहरूले यसै अगमवक्ता र राजा हिजकियाले स्वर्गका परमेश्वरलाई प्रार्थना गरे, परमेश्वरसँग सहायता मागे। प्रियहरू जब परमेश्वर उनीहरूले प्रार्थना गरे अनि परमप्रभुले उनीहरूको प्रार्थना सुन्नुभयो र एउटा शक्तिशाली स्वर्गदूत, एउटा शक्तिशाली स्वर्गीय सेना स्वर्गदूतलाई स्वर्गबाट पठाउनु भयो। त्यो स्वर्गदूत आएर प्रियहरू अनि अश्शूरीहरूका ती मूर्तिपूजकहरूका राजाका सेनाहरूलाई 1,85,000 भनेको लगभग 2 लाख ती सैन्य सेनाहरूलाई, योद्धाहरूलाई, नायकहरूलाई एउटा स्वर्गदूतले मारिदिए। त्यहाँ सबै चिहान लासहरू थिए। यो घटना देखेर राजा सन्हेरीब बेइज्जती भएर, राजा मर्दो भएर, अत्तालिएर भागेर आफ्नो देशमा गए। जब उनी आफ्नो घरमा गए र हामीलाई पनि मार्छन् होला भने डरले अत्तालिएर उसको देउताको मन्दिरमा गएर उसले घोप्टो परेर उसको देउतालाई उसले पुकारिरहेको थियो। त्यही बेलामा उसका 2टा छोरामा एउटा छोरा आएर उसको घाँडी काटेर उसलाई मारिदिए। प्रियहरू कस्तो बेइज्जती, कस्तो हार। अनि मूर्तिलाई उसले भरोसा राख्दा, झुटा कुरामा भरोसा राख्दाखेरि उसको कस्तो अन्त्य भयो। कसरी सत्य परमेश्वरलाई, जीवित परमेश्वरलाई आराधना गर्ने मान्छे दुःख दिँदाखेरि, गाली गर्दाखेरि, धम्क्याउँदाखेरि, लडाइँ गर्न आउँदाखेरि कस्तो हार भयो। सबै सेनाहरू मरे र ऊ पनि भागेर मन्दिरमा देउताको भागल गर्दाखेरि, सहायता नहुँदाखेरि छोराहरू उसलाई मारिदिए। कस्तो हार, कस्तो बेइज्जती, कस्तो लाजमर्दो कुरा। प्रियहरू झुटा कुराहरूमा, असत्य कुराहरूमा, हारेका कुराहरूमा भरोसा राखेर सत्य परमेश्वरलाई भरोसा राख्ने मानिसहरूलाई विरोध गर्दाखेरि परमप्रभुले हेरेर बस्नु भएन। स्वर्गबाट यसै अगमवक्ता र के अरे हिजकिया राजाको प्रार्थना सुन्नुभयो र इजरायलीहरूलाई, हिजकिया राजालाई, यसै अगमवक्तालाई, सबै जनताहरूलाई उहाँले सहायता गर्नुभयो, रक्षा गर्नुभयो। एउटा स्वर्गदूत पठाएर सबै सेनाहरूलाई उहाँले मार लगाउनुभयो, सबैलाई मारिदिए र त्यो विरोधी राजा पनि मर्यो, सेनाहरू सबै मरे। प्रियहरू इजरायलीहरूलाई कुनै हानि भएन, कुनै समस्या भएन, रौनु पनि परेन, ढुक्क भएर बसे। र परमप्रभुले आपतको बेलामा, समस्याको बेलामा, शत्रुले घेरिरहेको बेलामा, धम्काइरहेको बेलामा, मार्न खोजेको बेलामा परमप्रभुका दण्डहरूले प्रार्थना गरे। परमप्रभुले स्वर्गबाट शक्तिशाली स्वर्गदूत पठाएर आफ्ना मानिसहरूलाई बचाउनु भयो, शत्रुहरूलाई मारिदिनु भयो, आफ्ना मानिसहरूलाई बचाउनु भयो, सहायता गर्नुभयो, सुरक्षा दिनुभयो। ओ प्रियहरू कति हाम्रा परमेश्वर महान, कति दयालु, कति कृपालु परमेश्वर हुनुहुन्छ। प्रियहरू आज पनि प्रियहरू सत्य परमेश्वरलाई विश्वास गर्ने, परमप्रभुलाई आराधना गर्ने मानिसहरूको निम्ति उहाँले अहिले पनि पुकार्यो भने स्वर्गदूत पठाउनुहुन्छ। अहिले पनि स्वर्गदूत पठाएर धेरै मानिसहरूलाई अहिले पनि दुर्घटनाबाट बचाउने अनि सहायता गर्ने, निको पार्ने कामहरू परमेश्वरले गर्नुभएको छ, स्वर्गदूत पठाएर गर्नुभएको छ। धेरै घटनाहरू, उदाहरणहरू हामीसँग छन्, रियल घटनाहरू पनि छन्, अहिले जीवनमा भएका बाइबलमा पनि छ। प्रियहरू त्यही गर्दा परमेश्वरलाई महिमाको स्वर्गदूतहरू चाहिँ क्रियाशील हुन्छन्, जीवित छन्, शक्तिशाली छन् अनि त्यसले चाहिँ तपाईँहरूलाई उद्धार पाएकोलाई सहायता गर्छन्। अनि के हामीले स्वर्गदूतको सहायता अपेक्षा गरेको छौँ? के परमेश्वरसँग सहायता मागेर, भरोसा राखेर, विश्वास गरेर परमेश्वरसँग परमप्रभु मेरो जीवनमा, मेरो परिवारमा, मेरो देशमा, मेरो कुनै पनि काममा मलाई सफलता दिनुहोस्, लडाइँमा छु भने विजय दिनु भनेर के हामीले भनेका छौँ? के स्वर्गदूतहरू परमेश्वरको सहायताको लागि मागेका छौँ? यदि माग्छौँ भने प्रियहरू परमप्रभुले स्वर्गदूत पठाएर पनि अथवा अरू विभिन्न मान्छे पठाएर पनि सहायता गर्नुहुन्छ। हाम्रो पछि बोल्ने मान्छे पठाउनुहुन्छ, उहाँले अचेत रहनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू हामी हेर्नेछौँ प्रियहरू, त्यसो भए हिब्रू 12मा जानेछौँ। हिब्रू 12को
22 पछि पढ्नेछौँ। हिब्रू 12 को 22 पछि पनि त्यो घटना लेखिएको छ। हिब्रू 12 नयाँ करारमा पनि स्वर्गदूतको विषयमा लेखिएको छ। हिब्रू 12 को 22 तब तिमीहरू त सियोन पर्वतमा आएको छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुशलेममा असङ्ख्य स्वर्गदूतको अनुसरणमा आएको छौ। स्वर्ग बनाउँदा दत्त भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वरका किताब पारिएका धारी मानिसहरूका आत्माका बिचमा आएका छौ र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा फर्किएको स्वर्गमा आएको छौ। कसैले हाबिलको रथभन्दा उत्तम अझ उत्तम वचन बोल्दछ। आमेन। होसियार बस, होसियार, बी केयरफुल, अलर्ट, वार्निङ, होसियार बस जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमै चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू गर्यो भने गर्ने व्यक्तिहरू, किनभने स्वर्गबाट चेतावनी दिनुहुने परमेश्वरलाई अस्वीकार गरे भने कसरी उम्किन सक्छौ? कसरी उम्क्योला मान्छे? पृथ्वीमा चेतावनी दिनेलाई त उनले स्वीकार उम्किँदैन भने स्वर्गबाट नै चेतावनी चेतावनी दिनेबाट अस्वीकार गऱ्यो भने, स्वीकार गरेन भने, विश्वास यसोलाई विश्वास गरेन भने त्यो अवस्था के होला? त्यो अवस्था कस्तो डरलाग्दो होला प्रियहरू। प्रियहरू, बाइबलले भन्छ धर्मीहरूको त पवित्रहरूको त कठिनसँग उद्धार हुन्छ भने पापी दुष्टतामा हिँड्ने झुटा कुरामा लाग्नेहरूको अवस्था के होला? प्रियहरू, हामी विचार गरौँ। धर्मीहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, निगाह गर्नुहुन्छ, आशीष दिनुहुन्छ, तर पापीहरूलाई नष्ट गर्नुहुन्छ। जसरी पहिलो राजा 17मा हेर्छौँ भने एलियालाई मार्नको लागि इजबेल रानीले लहटेकी छन्, उनले भागेर होरै पर्वतमा गएर लुकेको बसेका छन्। त्यहाँ पनि निदाएका छन् थाकेर, अनि स्वर्गदूतहरू आएर ताता रोटी र मासु ल्याइदिएका छन्। फेरि कहाँ गएर रोटी ल्याइदिएका छन् जङ्गलको झाडीमा प्रियहरू। अनि परमेश्वर स्वर्गदूत पठाएर काम धेरै ठाउँमा अनि गर्नुभएको छ, गर्नुभएको अहिले पनि स्वर्गदूतले काम गरेका छन्। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु यो प्रेरित 12 पनि हेर्छौँ भने प्रियहरू त्यो एउटा घटना छ। प्रेरित 12मा पनि म तपाईँलाई त्यो घटना देखाउन चाहन्छु। प्रियहरू, त्यहाँनिर हामी पाउँदछौँ त्यहाँ प्रेरित 12मा पनि पत्रुसलाई चाहिँ झ्यालखानमा हालेको छ है। मानिसहरूले परमेश्वरको वचन, स्वर्ग राज्यको सुसमाचार, परमेश्वरको उद्धारको वचन हो, यो पापको होइन, चोरको होइन, चोरलाई बचाउने, पापीलाई बचाउने अनि भ्रष्ट कुहिएकाहरूलाई शुद्ध बनाउने वचन उसले बोलिरहेको थियो, प्रचार पारिरहेको थियो। अनि मानिसहरू धेरै भिडहरू पछि लागेको देखेर अनि त्यहाँका शासकहरूले डराएर अत्यालिएर चाहिँ पत्रुसलाई झ्यालखानमा हालिदिएका छन्। त्यो एक समयमा हामी देख्छौँ। अनि त्यो बेलामा मण्डलीले के गर्छ? ससले घुँडा टेकेर जोरदारसँग प्रार्थना गरेको छ। अनि परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो, झ्यालखानमा हालेको थियो पत्रुसलाई, जेलले बाँधेको थियो। स्वर्गदूत देखा परे, कोठरीमा देखा परे जेलमा, अनि स्वर्गदूत सँगलाई काटिदिए। रातिको बेलामा अनि पत्रुसलाई बाहिर निकालेर घर पठाए। प्रियहरू, त्यसले गर्दाखेरि यसरी पत्रुस झ्यालखानमा राखिए। प्रेरित 12 को 5बाट पत्रुस झ्यालखानमा राखिए। तिनको निम्ति तर हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए। पछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा लगाउनलाई सिपाहीको 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखे। उनको निम्ति मण्डलीले परमेश्वरसँग जोडसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाल ल्याउने खोजेको रात पत्रुस 2वटा सङ्गलाले बाँधेर दुईजना सिपाहीहरूका बिचमा सुतिरहेका थिए। 2वटा सङ्गलाले बाँधेर 2जना सिपाहीहरूका बिचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोकाको अघिल्तिर उभिएर झ्यालखानको पहरा पनि गरिरहेका थिए। अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा जति चम्क्यो र स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्कायो अनि छिटो उठ भनेर तिनलाई जगाए। तर सङ्गलाहरू तिनका भातबाट फुस्किन खसे। स्वर्गदूतले तिनलाई भने लुगा लगाएर जुत्ता लाऊ भने रातिको बेला भने। अनि तिनले त्यसै गरे। उनले तिनलाई भने खाटो ओढेर पछि लाग। अनि तिनी निस्केर रुमको पछि लागेर स्वर्गदूतबाट गरिएको कुरा साँच्चै हो भन्ने तिनलाई थाहै भएन। दर्शन बोल्दैछ भने तिनलाई थाहा भयो। आमेन। त्यसरी परमेश्वरले झ्यालखानमा पनि स्वर्गदूतहरू पठाएर अनि जेलखानाबाट झ्याल साङ्ला काटेर अनि त्यो सिपाहीलाई थाहै नदिकन त्यो झ्याल ढोकाहरू खोलिदिएर बाहिर निकालिदिए। आमेन। प्रियहरू, अनि स्वर्गदूतहरू चाहिँ विशेष गरी हिब्रू 14ले भन्छ सेवा गर्ने आत्माहरू, परमेश्वरले मानिसहरूको उद्धार पाएकाहरूको उहाँको आराधनाको निम्ति गर्न र सृष्टिलाई रक्षा गर्न र मानिसहरूलाई सहायता सुरक्षा गर्न नै सृष्टि गरिएका आत्माहरू हुन्। अनि स्वर्गदूतहरू तिनीहरूसँग हुन्छन्, तिनीहरूलाई सहायता गर्छन्, जसले परमेश्वरको वचन प्रचार गर्छन्, जसले वचन पालन गर्छन्, जसले वचनहरूलाई सिकाउँछन्, जसले अरूको निम्ति अरूको भलाइ काम गर्छन्, जसले परमेश्वरको इच्छा अनुसारमा पाप नगरिकन, पापबाट पस्ता गरिकन, पापबाट फर्केर पवित्र जीवन, शान्तिको जीवन, मिलमिलापको जीवन, प्रेमको जीवन जिउँछन् अनि परमेश्वरको इच्छा व्यक्तिमा पुरा गर्छन्। त्यो व्यक्तिहरूसँग स्वर्गदूतहरू हुन्छन्। त्यसो ती व्यक्तिहरूलाई परमेश्वरले आवश्यक परे खण्डमा स्वर्गदूतहरू पठाएर
के गर्नुपर्ने? शत्रुहरूलाई मार्नुपर्ने, दुर्घटनाबाट बचाउनु पर्ने, खाँचोहरू पैसा जुटाउनु पर्ने, चङ्गाई गर्नुपर्ने, के गर्नुपर्ने गर्ने गर्छन् र स्वर्गदूतहरूले प्रभुका मानिस उद्धार पाएका, मुक्ति पाएका, प्रभुले विश्वास गरेकाहरूलाई विशेष गरी सहायता गर्छन्। प्रिय भाइ बहिनी भन्दछ, हामीलाई गरिरहेका छन्। प्रियहरू, तपाईँलाई कस्तो लाग्यो? तपाईँले आशिष, तपाईँलाई उत्साहित हुनुहोस्, प्रभु विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। गर्नुभएको छैन भने अनि भिडियोलाई तपाईँले लाइक, यदि मनपर्छ भने प्रियहरू भन्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, लागि तपाईँ गर्न सेयर गर्नु होला। केही प्रार्थना विषय र कमेन्ट छ भने पठाउनु होला भने हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, तपाईँहरू यदि यो भिडियो सेवकाईबाट तपाईँलाई आशिष मिलेको छ भने तपाईँहरूलाई भन्न चाहन्छु, विश्वास पार्टनरसिप हातै माग्नु, सहायता पनि गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, यो भिडियोले हेर्नुभएको छ, संसारभरि नै हेर्नुभएको हरेक लाइफको छोराछोरीहरूलाई आशिष दिनुहोस्, सङ्गाई गर्नुहोस्, रोग छ निको पाउनुहोस्, प्रभु अभाव छ जुटाइदिनुहोस्, समस्या छ भने बिजुली शत्रु समय शत्रुलाई हराइदिनुहोस्, बिजिदिनुहोस्, मुद्दा हराइदिनुहोस्, हरेक समस्यामा समाधान दिनुहोस् प्रभु। अनुग्रह कृपा निका एन्जल अफ ब्रेक थ्रु, एन्जल अफ रिलिज, एन्जल अफ protection release goes rohala ba sandala ba sekhere be blessed, I command be blessed, be healed, be restoration, victorious be right now. Osaka talaba sandi leha bara bara bara. Woo, thank you Jesus. God bless them, bless them, bless them. पवित्र आत्मा परमेश्वरले आशीष दिएको छ, महिमा गर्नुभएको छ, यदि बोल्नुभएको छ, सबैको पढाउनु भएको छ, त्यसको महिमाको लागि दोहोऱ्याउनु भएको छ, वचनमा पालन गर्ने, सुन्ने पालन गर्ने बनाउनुहोस्। यीशुको नाममा आमेन। जय मसीह। प्रिय